अन्तत रवि लामिछानेको मुद्दा बारे भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। रवि लामिछाने रिहा होलान् त, यस बारे सब जानकारी। रवि पक्राउ विरुद्धको प्रदर्शनमा रासुपाले खोज्यो पोखरेलीको साथ। अदालत परिसरमा रविलाई बोल्न दिएकोमा गृह मन्त्रीको असन्तुष्टि, रासुपाले दियो गृह मन्त्रीलाई यस्तो चेतावनी। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली। एमाले भ्रष्टाचारको दल दलमा फसेको मोदीको दाबी। घरासी काम भन्दै ग्रामीण क्षेत्रका बालिका भेला गरी घरमै यौन धन्दा चलाउने महिला पक्राउ। र छविलाल जोशीलाई जहाज मार्फत बुटो लगियो। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, सहकारी प्रकरणमा पक्राउ परेका पूर्व डिआइजी छविलाल जोशीलाई बुटो लगिएको छ। उनलाई बयानका लागि जहाज मार्फत बुटो लगिएको हो। जोशीमाथि इलाका प्रहरीकालाई बुटोलमा मुद्दा छ। सुप्रिम सहकारीको अपचरण प्रकरणमा बयानका लागि जोशीलाई बुटो लगिएको हो। उनी कास्की प्रहरी हिरासतमा रहेका थिए। बयान सकिएपछि उनलाई पुनः पोखरा पठाइनेछ। त्यस्तै दर्शकबिन, सभापति रवि लामिछाने पक्राउ परेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सोमबार पनि पोखरामा भयङ्कर प्रदर्शन गरेका छन्। पृथ्वी चोकमा भेला भएका रासोपा नेता कार्यकर्ताहरूको विरोध प्रदर्शन नयाँ बजार महेन्द्रपुर हुँदै चिप्ले ढुङ्गामा पुगेर कोड सभामा परिणत भएको थियो। कोड सभामा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री सुमना श्रेष्ठ, सांसद गणेश पराजुली, हरि ढकाल, विनिता कठ्यायत लगायतहरूले सम्बोधन गरेका थिए। सहमहामन्त्री श्रेष्ठले पोखरेलीलाई आन्दोलनमा सरिक हुन आग्रह गर्दै भनिन्, अब त सरकारको रज गज बुझ्नुहोस्, म थाकिन्न, तपाईँहरू पनि थाक्न पाउनुहुन्न। सहकारी पीडितले न्याय नपाएसम्म रासुपाको आन्दोलन नरोकिने श्रेष्ठले दावी गरेका छन्। बचतकर्ताको रकम फिर्ताका लागि कोष खडा गर्न उनले सरकारसँग माग गरिन्। सञ्चालक सङ्गठित छन्, एउटै सञ्चालक चार पाँचवटा छन्, आफ्नो मिहिनेतको आँसु लाग्छ, श्रेष्ठले कोर सभामा भनिन्। काङ्ग्रेस र एमालेको सरकारले जनताको आवाज उठाउनेलाई घाँटी न्याक्ने कार्य गरेको उनले आरोप लगाइन्। सरकारले राजनीतिक दल फुट्याउने नियतले अध्यादेश ल्याउन लागेको पनि सहमहामन्त्री श्रेष्ठले टिप्पणी गर्नुभएको छ। कार्यवाहक महामन्त्री बुर्लाकोटीले आफ्नो सभापतिलाई नियतवश पक्राउ गरिएको पोखराले बुझिसकेको बताए। देशको सबै कुरा पोखराले बुझेको बताउँदै बुर्लाकोटीले भने, 2046 र 2062-63 आन्दोलनमा पनि पोखरालाई जाग्न केही समय लागेको थियो, पोखरा यसपटक जागिसकेको छ उनले भने। सांसद गणेश पराजुलीले पोखराको पर्यटन प्रबन्धनमा काम गर्ने बेला न्यायका लागि प्रदर्शन गर्नुपर्ने बाध्यता रहेको बताए। पराजुलीले विरोध प्रदर्शनले पोखरालाई असर पुगेको भए क्षमा दिन समेत आग्रह गरे। सहकारी छानबिन समितिले सभापति लामिछाने अपचरणमा सहभागी नभएको तथ्य सहितको प्रतिवेदन दिएको पराजुलीको दावी थियो। अर्को सांसद हरि ढकालले पोखराबाट फैलिएको मसाल 2084 सालसम्म देशभर फैलने दावी गरे। आइतबार जिल्ला अदालत कास्कीले लामिछानेलाई बुधबारसम्म थुनामा राख्न आदेश दिएको छ। रासोपाले बुधबारसम्म निरन्तर पोखरामा प्रदर्शन निरन्तर गर्ने जानकारी दिएको छ। अब जागौँ जनता हो, जागौँ, अब भ्रष्टाचारी नेताहरूलाई लखेटौँ, अति भयो, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ एमाले र काङ्ग्रेस गठबन्धन भनेर भन्दै आक्रोश हुँदै भ्रष्टाचारी नेताहरूका अब दिन सकिए एक एक गरी रोडमा लिएर आएर जिउँदै जलाउँछौँ, घरमा गएर थुतेर पिट्छौँ, आक्रोश हुँदै भनेका छन्।
त्यस्तै दर्शकबिन पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अमनलाल मोदीले केपी शर्मा ओलीको सरकारले विवादित पात्रको हातबाट अरबौँ दान लिनु घुस भएको दावी गरेका छन्। मोरङको ग्रामथान स्थित तेतरियामा सोमबार आयोजित पार्टी सम्पर्क कार्यालय उद्घाटन तथा उम्मेदवार घोषणा कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले एमाले भ्रष्टाचारको दलदलमा फँसेको बताउँदै एमालेका कार्यकर्ताहरूलाई पार्टी छोड्न आह्वान गरे। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा भ्रष्टाचारको सुई आरजु देउवा र केपी ओलीतिर सोझिएपछि सरकार ढालिएको बताएका छन्। उनले गामनाथको उपनिर्वाचनमा आफ्नो पार्टीको उम्मेद्वार नमोनारायण माझीले जित्ने दावी गरेका छन्। त्यस्तै दर्शकबिन आइतबार जिल्ला अदालत कास्की परिसरमा रवि लामिछाने सञ्चारकर्मीसँग सरकार विरोधी अभिव्यक्ति दिएकोमा गृहमन्त्री रमेश लेखकले सुरक्षा अधिकारीसँग असन्तुष्टि जनाएका छन्। हिरासतमा राख्ने अनुमति माग गर्न जिल्ला अदालतमा लैजाँदा लामिछाने सरकारले आफूलाई झुट्टा मुद्दा लगाएको र यो सरकार रौन्जेल धेरैले दुःख पाउने बताएका थिए। लामिछानेको अभिव्यक्तिको भिडियो सार्वजनिक भएपछि गृहमन्त्री रमेश लेखकले कास्कीका प्रहरी जिल्ला अधिकारी भरतमणि पाण्डे र कास्कीका एसपी श्यामबाबु ओलियालाई टेलिफोन गरेर असन्तुष्टि जनाएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। हिरासतमा रहेको मान्छेले सरकार विरुद्ध खुल्लेम खुल्ला बोलेको छ, त्यो पनि भिडियो मार्फत सार्वजनिक भइरहेको छ। हिरासतमा रहेको व्यक्तिले यसै गरी बोल्न पाउने हो, अरू अभियुक्तहरूको हकमा पनि यही लागू हुन्छ। लेखकले कास्कीका सिडिओ पाण्डे र एसपी ओलीलाई प्रश्न गरेका छन्। पत्रकार युट्युब र नेताहरूलाई समेत जिल्ला अदालतमा कार्यालय प्रवेश गर्न नदिएको र हिरासतमा रहेका व्यक्तिले खुल्लाम खुल्ला सरकारलाई चुनौती दिएकोमा मन्त्री लेखकले असन्तुष्टि जनाएका हुन्। मन्त्री लेखकको सचिवालयका एक सदस्यका अनुसार सुरक्षामा लापरवाही भएको भन्दै कास्की प्रशासन र प्रहरीको प्रहरीलाई सचेत गराएका हुन्। आइतबार जिल्ला अदालतका न्यायाधीश नवराज दाहालले दाहालको इजलासले लामिछानेलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। त्यस्तै दर्शकबिन घरायसी काम गर्न भन्दै बालिका भेला गरेर घरमा यौन व्यवसाय चलाएको आरोपमा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। नुवाकोटको तादी गाउँपालिका 3 घर भई काठमाडौँको कार्गेश्वरी मनोहरा नगरपालिका 4 मूलपानी बस्ने सीता गोतामे 43 प्रहरीले पक्राउ गरेको हो। उनले बालिकालाई बन्धक बनाएर घरमा यौन धन्दा चलाएको आरोपमा प्रहरीले पक्राउ गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले गोतामेलाई पक्राउ गरी अदालतमा पेश गरेको थियो। अदालतले उनलाई हिरासतमा राखेर मानव बेचबिखन तथा ओसार पसारको कसुरमा अनुसन्धान गर्न अनुमति दिएको छ। ब्युरोका एसपी गौतम मिश्रका अनुसार गोतामेल आफ्नो घरमा भाँडा माझ्न र सरसफाइका लागि भनेर बालिकालाई घरमा राखेकी थिइन्। उनलाई मासिक 20,000 रुपियाँ दिने शर्तमा राखिएकी बालिकालाई घरबाट बाहिर निस्कन समेत नदी वेश्यावृत्तिमा लगाएको एसपी मिश्रले दावी गरे। उनले वेश्यावृत्तिमा लगाएर प्रति व्यक्ति 1-3,000 रुपियाँसम्म लिने गरेको खुलेको छ। उनको घरबाट प्रहरीले कार्तिक 2 गते 4 जना बालिकाको उद्धार गरेको थियो। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व प्रधानमन्त्री अनि काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफलपछि ओलीले अध्यादेश ल्याउने तयारी गरेका हुन्। आइतबार राति अबेरासम्म भएको छलफलमा ओलीले विभाजन सहज हुने गरी अध्यादेश ल्याउने विषयमा देउवाको साथ खोजेका थिए, तर ओलीको प्रस्तावका देउवा मौन रहेको बुझिएको छ। उक्त बैठकमा एमालेबाट महासचिव शङ्कर पोखरेल, अर्थमन्त्री समेत रहेका विष्णु पौडेल लगायत शीर्ष नेताहरू समेत सहभागी थिए। यस्तै काङ्ग्रेसबाट सभापति देउवासहित गृहमन्त्री समेत रहेका रमेश लेखक, महामन्त्री गगन थापा लगायतका नेताहरू सहभागी थिए। एमालेको सचिवालय बैठकबाट उनीले अध्यादेश ल्याउनका लागि म्यान्डेट पाएसँगै देउवासँग छलफल गरेको बताइएको छ। अध्यादेश ल्याउने विषयमा प्रधानमन्त्री ओली र देउवाजी बीच छलफल भएको हो। ल्याउने वा नल्याउने विषयमा ओलीजीलाई कुनै स्वीकृति दिएको छैन, सुरतले भन्यो। यद्यपि ओलीले निकटस्थल सोमबार बस्ने मन्त्री परिषद बैठकमा अध्यादेश ल्याउने
बताएका छन्। ओलीले 20% केन्द्रीय समिति सदस्य वा संसदीय दलको सदस्य संख्या पुगेका दल विभाजन गर्न सकिने गरी अध्यादेश ल्याउन ड्राफ्ट तयार गरेको बुझिएको छ। यही बीचमा काङ्ग्रेस नेता शेखर कोइरालाले भने अध्यादेशको विरोध गरेका छन्। कोइरालाले सरकारले दल सम्बन्धी विधेयकमा ल्याउँदा मुलुकको लोकतन्त्रका लागि फाइदाजनक नहुने प्रतिक्रिया दिएका छन्। काङ्ग्रेसकी अर्को एक नेताले भने देउबासँग ओलीले अध्यादेश ल्याउने भनेर स्पष्ट सन्देश आइतबार रातिको बैठकमा दिएको ब्रिफिङ भएको जानकारी दिए। ती नेताका अनुसार देउबाले यसबारे ठोस नदिए पनि विरोध भने गरेका थिएनन्। ओलीले अध्यादेश ल्याउन काङ्ग्रेसका सभापति देउबासँग बारम्बार ताकेता गर्नुको उद्देश्य आफैबाट विभाजन भएको दल एकीकृत समाजवादीलाई विभाजन गर्नु रहेको बुझिएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले 2077 सालमा संविधान विपरीत दुई पटक संसद विघटन गरेपछि एमाले विभाजित भएको थियो। माधव नेपालको नेतृत्वमा 2078 साल भदौ 2 गते एमाले विभाजन भएको थियो। त्यति बेला माधव समूहकै सहयोगमा प्रधानमन्त्री भएका देउवाले एमाले र जसपा नेपाल विभाजन गर्न सहयोग पुग्ने गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याएका थिए। त्यति बेला केन्द्रीय समिति वा संसदीय दलमध्ये एकमा 20% पुगेमा अलग दल गठन गर्न सकिने व्यवस्था गरिएको थियो। दुवै दल विभाजन भएपछि अध्यादेश निष्क्रिय भएको थियो। यसै बीचमा गत असारमा भएको 20औं महाधिवेशनपछि एकीकृत समाजवादीभित्र तीव्र असन्तुष्टि देखिएको छ।